हेलो हाई एभ्रिवान। अब आज चाहिँ हामीले यो भिडियोमा क्लास 11 को अप्टिक्स को रिफ्लेक्सन अफ लाइट को है अथवा भनौं न रिफ्लेक्सन अन स्फेरिकल मिरर त्यो टपिक को न्यूमेरिकल गर्छौं है। अब एउटा क्वेशन मैले क्वेशन लेखे अनि त्यो क्वेशन को न्यूमेरिकल सल्भ गर्छौं हामीले है। क्वेशन के हो भने अ 2 सेन्टिमिटर टल ऑब्जेक्ट tall object is placed at 15 centimeter from a concave mirror having focal length भनौं न concave mirror of focal length 10 centimeter of focal length 10 centimeter then find its position अथवा placed at 10 centimeter then find the position size and nature of image size and nature of the image है ल। अब यो क्वेशन हो भने यसलाई अब कसरी सल्भ गर्ने त्यो हामीले सिक्छौं यसमा है। अब यो क्वेशनलाई कसरी सल्भ गर्ने त्यो हेर्छौं हामीले है। ल त यो अब्जेक्ट को 2 सेन्टिमिटर टल अब्जेक्ट मीन्स अब्जेक्ट को हाइट हो 2 सेन्टिमिटर है। इज प्लेस्ड एट 15 सेन्टिमिटर फ्रम अ कन्केव मिरर है। मिरर को पोल बाट डिस्टेंस कति हो अब्जेक्ट को 15 सेन्टिमिटर अफ अ फोकल लेंथ 10 सेन्टिमिटर। मिरर को कन्केव मिरर को फोकल लेंथ कति हो 10 सेन्टिमिटर। देन फाइंड द पोजिशन साइज एंड नेचर अफ द इमेज। पोजिशन अफ द इमेज भनेको इमेज को डिस्टेंस, मिरर बाट इमेज को डिस्टेंस भनेको पोजिशन अफ द इमेज र साइज अफ द इमेज भनेको अब्जेक्ट को साइज 2 सेन्टिमिटर हो भने इमेज को साइज कत्रो अथवा भनौं न हामीले मिरर फर्मुला डिराइभ गर्ने बेलामा अब्जेक्ट को हाइट AB लिन्थ्यौ र इमेज को हाइट A डैश B डैश आउँथ्यो अथवा B डैश A डैश आउँथ्यो भन्ने यो भनेको AB को हाइट हो 2 सेन्टिमिटर है। अथवा भनौं कि यो AB को भ्यालु हो, यो AB को भ्यालु हो 2 सेन्टिमिटर र साइज अफ इमेज भनेको B डैश A डैश को हाइट अथवा A डैश B डैश को हाइट भनेको साइज अफ द इमेज र नेचर अफ द इमेज भनेको रियल इमेज हो कि भर्चुअल इमेज हो। अब रियल हो भने इन्भर्टेड भइहाल्छ, भर्चुअल हो भने इरेक्ट भइहाल्छ हो। र नेचरमा सँगसँगै हामीले रियल भर्चुअल को बारेमा भन्छौं र रियल भर्चुअल भन्ने बित्तिकै इन्भर्टेड इमेज उल्टो इमेज भइहाल्छ र भर्चुअल भन्ने बित्तिकै सुल्टो इमेज बन्छ A डैश B डैश। र डिमिनिस्ड हो कि इनलार्ज्ड हो अथवा मैग्निफाइड हो इमेज त्यो भनेको नेचर अफ द इमेज। नेचर अफ द इमेज भनेको रियल भर्चुअल कि रियल भर्चुअल कि रियल भर्चुअल हो कि नभए इरेक्ट इन्भर्टेड कि नभए मैग्निफाइड डिमिनिस्ड अथवा इनलार्ज्ड त्यो बताउने हो नेचर अफ द इमेज मा है। हो त गिवन के हो त त्यो लेखिहालौ पहिला हो। त वी हैव गिवन के हो हामीसँग इमेज डिस्टेंस ऑब्जेक्ट डिस्टेंस लेखौ फर्स्ट मा है। ऑब्जेक्ट डिस्टेंस u को भ्यालु कति हो प्लेस्ड एट 15 सेन्टिमिटर है, प्लेस्ड एट 15 सेन्टिमिटर र फोकल लेंथ अफ कन्केव मिरर कति हो फोकल लेंथ अफ कन्केव मिरर कति हो f को भ्यालु 10 सेन्टिमिटर है। हो त यो 10 सेन्टिमिटर प्लस हो, यो 10 सेन्टिमिटर के हो प्लस 10 सेन्टिमिटर के हो प्लस किन कन्केव मिरर को फोकस रियल फोकस हुन्छ र रियल फोकस भएको कारणले गर्दा उसको रियल फोकल डिस्टेंस हुन्छ त्यो भनेको प्लस है। अब अब्जेक्ट डिस्टेंस पनि प्लस लियो किनभने 2 सेन्टिमिटर टल अब्जेक्ट भन्दाखेरि हो यो अब्जेक्ट भर्चुअल अब्जेक्ट हैन यो रियल अब्जेक्ट हो। अनि रियल अब्जेक्ट को डिस्टेंस भनेको प्लस लिने हो हामीले, रियल अब्जेक्ट को डिस्टेंस प्लस डिस्टेंस मा लिने हो। रियल अब्जेक्ट भयो भने रियल अब्जेक्ट को डिस्टेंस को बेलामा प्लस लेख्ने हो है। अब कसरी बुझ्यो यो रियल अब्जेक्ट हो त यो क्वेशन मा अब सुरुमै यो अब्जेक्ट त्यो अब्जेक्ट भन्यो भने है रिफ्लेक्टेड नभएको अब्जेक्ट छ भने है त्यो भनेको रिफ्लेक्टेड इमेज यदि अब्जेक्ट बनेन भने रिफ्लेक्टेड इमेज यदि अब्जेक्ट
बनेन भने त्यो अब्जेक्ट भनेको रियल इमेज के अरे रियल अब्जेक्ट, त्यो अब्जेक्ट भनेको रियल अब्जेक्ट। अथवा 2 सेन्टिमिटर सिधै अब्जेक्ट भन्यो भने हामीले के बुझ्नु पर्यो, त्यो रियल अब्जेक्ट हो। म भर्चुअल अब्जेक्टको नि क्वेसन गराउँछु पछि, भर्चुअल अब्जेक्टको नि क्वेसन गराउँछु पछि। तर अहिलेलाई के बुझौँ कि 2 सेन्टिमिटर भर्चुअल अब्जेक्ट लेखेको छैन नि, सो यो रियल अब्जेक्ट मान्नु पर्यो। कि नभए रियल लेखे पनि रियल मान्नु पर्यो, रियल नलेखे पनि रियलै मान्नु पर्यो है। तर सधैँ रियल नलेख्ने बित्तिकै हामीले भर्चुअल अब्जेक्ट भन्न मिल्दैन, के अरे रियल अब्जेक्ट भन्न मिल्दैन। सधैँ यो अब्जेक्ट मात्रै लेखियो भने रियल अब्जेक्ट सधैँ मान्नुपर्छ भन्ने कुरो होइन। तर सर्टकटमा होइन त्यसरी बुझ्नुभन्दा यसरी बुझौँ, सिधै अब्जेक्ट लेखिएको छ हो 2 सेन्टिमिटर अब्जेक्ट अथवा आयन अब्जेक्ट भने त्यो रियल अब्जेक्ट मान्नु पर्यो है। र रियल अब्जेक्टको डिस्टेन्स यु भनेको 15 सेन्टिमिटर लिनु पर्यो है। र भर्चुअल अब्जेक्ट कस्तो केसमा हुन्छ भने जब कुनै इमेज फेरि फर्स्ट इमेजलाई फेरि हामी रिफ्लेक्ट गरायो भने त्यो फर्स्ट इमेज भनेको अब यदि फर्स्ट इमेज भर्चुअल हो भने त्यो चाहिँ अब त्यसलाई रिफ्लेक्ट गरायो भने त्यो फर्स्ट इमेज भर्चुअल इमेज हाम्रो चाहिँ रियल के अरे रियल भर्चुअल अब्जेक्ट हुन जान्छ है। फर्स्ट इमेज मानौ भर्चुअल छ, कुनै रियल अब्जेक्टको फर्स्ट मानौ यो कन्केभ मिरर, एकछिनको लागि यो मानौ कन्केभ मिरर हो। अब यो कन्केभ मिरर यो फोकल लेन्थ हो। अब यो अब्जेक्ट हो भनौँ एकछिनको लागि AB भने यसको भर्चुअल इमेज अब बन्ने हो यतापट्टि होइन A डैश B डैश हो। अब यो A डैश B डैश को फेरि रिफ्लेक्सन गरायो भने A डैश B डैश को यदि फेरि रिफ्लेक्सन मानौ गरायो भने मानौ एकछिनको लागि यो मानौ यसरी छ, यो अब कन्भेक्स मिरर मैले राखेँ। अब यसको रिफ्लेक्सन यदि यसमा हामीले गरायो भने यसको रिफ्लेक्सन हामीले यसमा गरायो भने हाम्रो लागि यो A डैश B डैश अब के हुने हो, भर्चुअल अब्जेक्ट। A डैश B डैश के हुने हो, भर्चुअल अब्जेक्ट। र भर्चुअल अब्जेक्ट हुन्थ्यो भने यो पोलबाट मिररसम्मको डिस्टेन्स नेगेटिभ लिनु पर्थ्यो। भर्चुअल अब्जेक्ट हुन्थ्यो भने पोलबाट मिररको पोलबाट यो भर्चुअल इमेजसम्मको डिस्टेन्स भनेको भर्चुअल अब्जेक्टको डिस्टेन्स र त्यो डिस्टेन्स नेगेटिभ लिन्थ्यो। किन यो इमेज अब्जेक्ट, किनभने अब यो इमेजको रिफ्लेक्सन गराउँछौँ हामीले है। सो त्यो बेलामा यो PA डैश नेगेटिभ हुन्थ्यो र त्यो चाहिँ अब्जेक्ट डिस्टेन्स हुन्थ्यो। तर यो बेलाको अब्जेक्ट भनेको इमेज हो र यो चाहिँ भर्चुअल इमेज हो। सो भर्चुअल इमेज यदि अब्जेक्टको जस्तो ट्रिट गरियो भने, भर्चुअल इमेज यदि अब्जेक्टको जस्तो ट्रिट गरियो भने त्यो बेलामा युको भ्यालु माइनस, त्यो बेलामा युको भ्यालु माइनस। अब त्यस्तो यहाँ केही केस छ र छैन नि, सिधै 2 सेन्टिमिटर टल अब्जेक्ट अथवा सिधै 2 सेन्टिमिटर अब्जेक्ट अथवा आयन अब्जेक्ट भनियो भने त्यो रियल अब्जेक्ट मान्नु पर्यो है। अथवा हामीले सेन्स बुझ्नु पर्यो कि अब्जेक्ट के हो। रिफ्लेक्टेड भर्चुअल इमेज त अब्जेक्ट छैन नि, रिफ्लेक्टेड भर्चुअल इमेज अब्जेक्ट छैन नि हो। रिफ्लेक्टेड भर्चुअल इमेज यदि अब्जेक्ट भएन भने त्यो अब्जेक्ट रियल अब्जेक्ट हुने हो। रिफ्लेक्टेड भर्चुअल इमेज यदि अब्जेक्ट भएन भने त्यो अब्जेक्ट रियल अब्जेक्ट हुने हो र रियल अब्जेक्टको लागि डिस्टेन्स पोजिटिभ लिने हो। ल यति कुरा हामी क्लियर गर्यौँ कि अब्जेक्ट डिस्टेन्स अहिले पोजिटिभ हो। किनभने यो रिफ्लेक्टेड भर्चुअल इमेज छैन है। अब त्यो केस आएपछि म त्यसलाई डिल गरौँला। अहिले चाहिँ जस यो रिफ्लेक्टेड भर्चुअल इमेज होइन है। आयन अब्जेक्ट भने पनि सिधै पोजिटिभ लिइहाल्ने हो है। अथवा 2 सेन्टिमिटर टल अब्जेक्ट, 4 सेन्टिमिटर टल अब्जेक्ट अथवा आयन अब्जेक्ट हो सिधै, अथवा द अब्जेक्ट भने पनि सिधै हामीले रियल अब्जेक्ट मान्ने हो र त्यसको डिस्टेन्स फ्रम द पोल पोजिटिभ लिइहाल्ने हो। ल यति भइसकेपछि अब यो भर्चुअल इमेजको अब्जेक्टको बेलाको केस पनि म पछि देखाउँछु है। र त्यो बेलामा यु फेरि माइनस हुन्छ, त्यो बेलामा यु माइनस हुन्छ। अब अहिलेलाई होइन है। ल अर्को के दिएको हो, 2 सेन्टिमिटर टल अब्जेक्ट मिन्स हाइट अफ अब्जेक्ट दिएको हो, हाइट अफ अब्जेक्ट दिएको हो। हाइट अफ अब्जेक्ट, हाइट अफ अब्जेक्टलाई म ओ लेखौँ, हाइट अफ अब्जेक्टलाई म के लेखौँ, ओ। हाइट अफ अब्जेक्टलाई म ओ ले डिनोट गरौँ, हाइट अफ अब्जेक्टलाई म ओ ले डिनोट गरौँ। ओ को भ्यालु कति हो, 2 सेन्टिमिटर। ओ को भ्यालु कति हो, 2 सेन्टिमिटर। र हामीले अब के निकाल्नु पर्ने हो, पोजिसन अफ द इमेज। हामीले के निकाल्नु पर्ने हो, पोजिसन अफ द इमेज। पोजिसन अफ यो PSN भनेको पोजिसन बुझ्नु पर्यो। पोजिसन अफ इमेज भनेको इमेज डिस्टेन्स, पोजिसन अफ इमेज भनेको इमेज डिस्टेन्स V। पोजिसन अफ इमेज भनेको इमेज डिस्टेन्स द्याट इज V को भ्यालु वाट हो। र अर्को साइज अफ इमेज मिन्स हाइट अफ इमेज, साइज अफ इमेज मिन्स हाइट अफ इमेज, साइज अफ इमेज मिन्स हाइट अफ इमेज द्याट इज I निकाल्नु पर्ने हो। हाइट अफ इमेजलाई म I ले डिनोट गरेँ भने यो I निकाल्नु पर्ने हो है। र नेचर भनेको अब त्यो इमेज गरेपछि नेचर म बताउँला है। ल साइज निकालौँ र पोजिसन निकालौँ, त्यसपछि नेचरको कुरा गरौँला। साइज निकालौँ, पोजिसन निकालौँ, त्यसपछि नेचरको कुरा गरौँला। हुन त विदाउट न्युमेरिकल सल्भ गरिकन नेचर बताउन मिल्छ।
विदाउट न्युमेरिकल सल्भ गरिकन पनि नेचर बताउन मिल्छ। त्यो आइडियामा अर्को पार्ट लास्ट पार्टमा बताउँला। अहिले पहिला भी र आई निकालौ है। म माथिबाट मेटिहाल्यो, यो क्वेसन भिडियो पज गरेर नोट गरिहाल्नु पर्यो र यो बाँकी पार्ट जे छ त्यो भिडियो पज गरेर नोट गरिहाल्नु पर्यो। म माथिबाट मेटेर लेखौँ है। ल सो मिरर फर्मुला अब युज गर्छौँ हामीले अनि भी निकाल्छौँ फर्स्टमा है। र भी निकालेर म्याग्निफिकेसनको फर्मुला हामीले युज गर्छौँ v/u इक्वल्स टु i/o। मिरर फर्मुलाबाट भी निकालेपछि हामीले के गर्छौँ म्याग्निफिकेसनको फर्मुला अप्लाई गर्छौँ v/u इक्वल्स टु i/o अनि त्यहाँबाट i को भ्यालु निकाल्छौँ है। ल सो वी नो 1/f इक्वल्स टु 1/u प्लस 1/v। अब f को भ्यालु र u को भ्यालु त्यहाँबाट साइन सहित ल्याएर राख्ने हो। f u v को भ्यालु f v निकाल्नु पर्ने हो भने त्यसको कुनै साइन पुट गर्नु पर्दैन। जुन टर्मको भ्यालु निकाल्नु पर्ने हो त्यो हो। मिरर फर्मुलामा प्लस हुन्छ भने प्लसै राख्ने हो र त्यसलाई केही पनि नचलाइकन त्यो त्यही साइन राख्ने हो। तर अरू जुन टर्मको भ्यालु नोन हुन्छ त्यो टर्मको भ्यालु प्लस हो कि माइनस हो, त्यो प्लस भयो भने प्लस ल्याएर राख्ने, माइनस हो भने माइनस ल्याएर राख्ने। अब अहिलेको केसमा के थियो फोकल लेन्थ पोजिटिभ थियो कन्केभ मिरर भएको कारणले गर्दा र फोकल लेन्थ कति थियो 10 सेन्टिमिटर। सो यहाँ 10 राखौँ र अब्जेक्ट डिस्टेन्स के थियो पोजिटिभ 15 सेन्टिमिटर। सो पोजिटिभ नलेखिकन 15 राखौँ र यो 1/v राखौँ हो। अब यो 1/v प्लस छ, यसलाई यहीँ राखौँ र यो यता लिएर सल्भ गरौँ यसलाई है। ल 1/10 माइनस 1/15 इक्वल्स टु 1/v। अब कतिलाई मनमा होला यो 1/15 लाई किन लग्यौ, बरु यो 1/v ल्याएर यता माइनस गरौँ र 1/10 लगेर यता सल्भ गरौँ। त्यो गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यो गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब अहिले यो 1/v इक्वल्स टु 1/10 माइनस 1/15। अब यो फ्र्याक्सनको सब्ट्र्याक्सन आउनु पर्यो। 10 15 को एलसीएम कति भइहाल्छ 30। अब यो 10 ले डिभाइड गर्छौँ 30 मा र 10 3 जा 30। सो 3 इन्टु माथिको भइहाल्छ 1 हैन, बिचमा माइनस छ माइनस, अनि 15 ले डिभाइड गर्छौँ 30 मा अनि यो डिभिजन 2 आउँछ, मल्टिप्लाई चाहिँ माथिको भ्यालु 1 हो र अब यो भ्यालु 3 इन्टु 1 माइनस 2 इन्टु 1 डिभाइडेड बाई 30 र यो भ्यालु कति हो 1/v बराबर हो 1/v बराबर हो 1/v बराबर हो। सो अब यताबाट म यतापट्टि लेखौँ न। 1/v इक्वल्स टु 3 माइनस 2 1/30 और 1/v इक्वल्स टु 1/30 हैन, और v इक्वल टू यो 30 इन्टु 1 यो v इन्टु 1 गरेर जो 30 इक्वल्स टू v अथवा v इक्वल्स टू 30 v इक्वल्स टू 30 र u र f सेन्टिमिटरमा थियो। u र f सेन्टिमिटरमा, सो v पनि सेन्टिमिटरमा है। u र f सेन्टिमिटरमा, सो v पनि सेन्टिमिटरमा। अब v को भ्यालु के आयो पोजिटिभ 30। v को भ्यालु के आयो पोजिटिभ 30। v को भ्यालु पोजिटिभ हो इट मिन्स त्यो रियल इमेज हो। v को भ्यालु पोजिटिभ हो इट मिन्स त्यो रियल इमेज हो र v को भ्यालु नेगेटिभ भयो भने त्यो भर्चुअल इमेज हो। यसरी बुझ्नु पर्यो। v को साइनले बताउने हो कि इमेज कस्तो हो, रियल हो कि भर्चुअल हो। v को प्लस साइन भयो भने, v को प्लस साइन भयो भने त्यो इमेज रियल इमेज र v को साइन माइनस भयो भने त्यो इमेज भर्चुअल इमेज। अहिले v को साइन प्लस छ, सो दैट इमेज इज रियल इमेज है। साइन अफ v टेल्स अस द नेचर अफ इमेज वेदर इट इज रियल और भर्चुअल। Similarly, sign of u tells us that the real whether the object is real or virtual. If the sign of u is positive, then the object will be real, and if the sign of u is negative, then in that case object will be virtual. But here sign of v is positive, so that image is real image. तो अब त्यसलाई हामीले लेखिदिन्छौँ since ल पहिला v त निकाल्यौ। v भनेको हाम्रो लागि पोजिसन अफ इमेज हो। v भनेको हाम्रो लागि पोजिसन अफ इमेज हो है। सो यहाँबाट अथवा इमेज डिस्टेन्स पनि भन्छौँ v लाई हो। त यहाँबाट देयरफोर इमेज डिस्टेन्स v इज इक्वल्स टु कति 30 सेन्टिमिटर। इमेज डिस्टेन्स v इज इक्वल्स टु कति 30 सेन्टिमिटर। इमेज डिस्टेन्स हामीले निकालिसक्यौँ हैन, अथवा यही भनेको पोजिसन अफ इमेज हो है। यही भनेको पोजिसन अफ इमेज हो। ल एक नम्बरमा हामीले देयरफोर इमेज डिस्टेन्स निकाल्यौँ हैन। अब दोस्रो नम्बरमा हामीले के गर्छौँ साइज अफ इमेज निकाल्छौँ हो। त साइज अफ इमेजको लागि पहिला यो पार्टमा मेटिहाल्यो है, यो पार्टमा मेटिहाल्यो अनि त्यसपछि
के युज गरौँ, म्याग्निफिकेसनको फर्मुला युज गरौँ, के युज गरौँ, म्याग्निफिकेसनको फर्मुला युज गरौँ है। ल सेकेन्ड केसमा वी हेभ म्याग्निफिकेसन एम इक्वल्स टू भी बाई यू इज इक्वल्स टू यू बाई आई, के अरे आई बाई ओ, भी बाई यू इक्वल्स टू आई बाई ओ, जसमा आई भनेको साइज अफ इमेज अथवा हाइट अफ इमेज हो, ओ भनेको हाइट अफ अब्जेक्ट हो अथवा साइज अफ अब्जेक्ट हो। अब यहाँबाट और भी बाई यू इक्वल्स टू आई बाई ओ गर्न सक्छौँ। भी बाई यू इक्वल्स टू आई बाई ओ, भी को भ्यालु कति हो 30 सेन्टिमिटर, यू को भ्यालु कति थियो अब्जेक्ट डिस्टेन्स 15 सेन्टिमिटर, आई भनेको हाइट अफ इमेज थाहा छैन, ओ भनेको हाइट अफ अब्जेक्ट 2 सेन्टिमिटर। सो यहाँ 2 राख्छौँ, लास्टमा आई को भ्यालु सेन्टिमिटरमा निकाल्छौँ। अब यो 30 सेन्टिमिटर 15 सेन्टिमिटर सेन्टिमिटर क्यान्सल भइहाल्छ हो। र अब आई इक्वल्स टू 30/15 इन्टु 2 गर्छौँ हामीले हैन, तर 13/15 अलरेडी के भइहाल्छ 2, 30/15 अलरेडी के भइहाल्छ 2 इक्वल्स टू आई बाई 2, तर यहाँबाट 2 इन्टु 2 इक्वल्स टू आई, द्याट इज आई इक्वल टू 4, द्याट इज आई इक्वल टू 4। तर यो 2 केमा हो, सेन्टिमिटरमा हो। यो सेन्टिमिटर त क्यान्सल भइसक्यो, यो सेन्टिमिटर छँदैछ। सो यो 2 इन्टु 2 सेन्टिमिटर हो, यो आई इक्वल्स टू 4 सेन्टिमिटर हो। आई भनेको हाइट अफ इमेज अथवा साइज अफ इमेज, देयरफोर हाइट अफ इमेज अथवा साइज अफ इमेज, देयरफोर हाइट अथवा साइज अफ इमेज, हाइट अथवा साइज अफ इमेज, हाइट अथवा साइज अफ इमेज 4 सेन्टिमिटर है। ल अब हामीले के गर्छौँ, नेचर अफ द इमेज, हामीले के गर्छौँ अब नेचर अफ द इमेज है। ल मैले यतापट्टि मेटिहालौँ अनि नेचर अफ द इमेजको बारेमा भनौँ हैन। ल नेचर अफ द इमेजमा के हो भने थर्ड नम्बरमा नेचर अफ द इमेज भनेको अघि नै मैले भनेको थिएँ, रियल हो कि भर्चुअल हो कि डिमिनिस्ड हो कि म्याग्निफाइड हो कि इनलार्ज हो है। नेचर अफ इमेजमा के हो भने एज भी इज पोजिटिभ and m equals to v by u equal to 2 greater than 1, so image is as v is positive, त्यहीबाट लेखिहाल्नु पहिला है। as v is positive, so image is real, and v by u equal to 2 is greater than 1, so image is magnified or enlarged, ऑब्जेक्ट कस्तो हुने भयो, इमेज कस्तो हुने भयो, रियल हो भने जहिले रियल इमेज जहिले के हुने हो, इन्भर्टेड हो। त देयरफोर नेचर अफ इमेज इज, देयरफोर इमेज इज, लास्टमा एकैचोटि कन्क्लुजन लेखिदिने हो, देयरफोर इमेज इज रियल इन्भर्टेड एन्ड म्याग्निफाइड, है। कस्तो आएको यो रियल इन्भर्टेड एन्ड म्याग्निफाइड है, रियल इन्भर्टेड एन्ड म्याग्निफाइड है हो। त ल इमेजको नेचर पनि भन्यौँ, हाइट अफ द इमेज अथवा साइज अफ द इमेज पनि भन्यौँ, र अघि हामीले पोजिसन अफ द इमेज पनि निकाल्यौँ भी को भ्यालु हो। ल अर्को यसको लजिक कस्तो हो नेचर अफ द इमेजको लागि, म यो थोरै मेटिहालौँ अनि थोरै भनौँ है। नेचर अफ द इमेजको लागि हामीले यसरी पनि गर्न सक्थ्यौँ कि लजिकली हेरौँ न हामीले। यो कन्केभ मिरर हो, कस्तो यो मार्कर भएन, यो मार्कर भएन, अर्को मार्कर पखाउँ है एकैछिन। ल लजिकली यस्तो भनौँ न, यो चाहिँ हाम्रो मिरर हो, कन्केभ मिरर हैन, यो कन्केभ मिरर हो, यो प्रिन्सिपल एक्सिस हो। मानौ यो चाहिँ यसको फोकल लेन्थ कतिमा हो, 10 मा हो, फोकल लेन्थ कतिमा हो 10 सेन्टिमिटरमा हो, फोकल लेन्थ कतिमा हो 10 सेन्टिमिटरमा हो पोलबाट हैन। भने 20 मा यता सी, यहाँदेखि यहाँ सी कति भइहाल्छ 20 सेन्टिमिटर, सी भनेको सेन्टर अफ कर्वेचर, र अब्जेक्ट कतिमा हो 15 मा हो, मिन्स पी होला यता, पी भन्दा नि ओ भनौँ न, यो के भनौँ ओ भनेको अब्जेक्ट डिस्टेन्स हो, ओ भनेको अब्जेक्ट डिस्टेन्स हो कति 15 सेन्टिमिटर। अब हामीलाई के थाहा छ, यदि अब्जेक्ट ओ फोकल लेन्थ र सेन्टर अफ कर्वेचरको बिचमा भयो भने, अब्जेक्ट ओ फोकल लेन्थ र सेन्टर अफ कर्वेचरको बिचमा भयो भने यसको इमेज कता बन्छ, सेन्टर अफ कर्वेचरको पछाडि, यसको इमेज कता बन्छ, सेन्टर अफ कर्वेचरको पछाडि। फोकल लेन्थ र सेन्टर अफ कर्वेचरको बिचमा यदि अब्जेक्ट छ भने त्यसको इमेज कहाँ बन्छ, सेन्टर अफ कर्वेचरको
पछाडि र अब्जेक्ट एन्ड इमेज अन द सेम साइड, अब्जेक्ट एन्ड इमेज अन द सेम साइड, तर इमेज कता बन्छ सेन्टर अफ कर्भेचरको पछाडि र अब्जेक्ट र इमेज एकै साइडमा हो। सो अब्जेक्ट पनि रियल र इमेज पनि रियल भयो है। अब्जेक्ट त अघि नै रियल कसरी भयो त्यो मैले बताइदिएको थिएँ है। र अब्जेक्ट रियल हो र अब्जेक्टकै साइडमा इमेज हो भने इमेज पनि रियल भयो है। हो त इमेज रियल भयो। अब यो साइज यत्रो हुन्छ मानौ भन्ने एकछिनको लागि मानौ अब्जेक्टको साइज यत्रो हो भने इमेजको साइज सानो आउँछ। अब्जेक्टको साइज त्यत्रो हो भने इमेजको साइज यो एबी भनौँ न एकछिनको लागि, एबी भने इमेजको साइज कस्तो हुन्छ बी ड्यास अनि ए ड्यास। हो त एक त उल्टो भइहाल्यो, यो ए माथि थियो यसमा ए तल आयो, ए माथि थियो ए तल आयो। अब बी यहीँ छ ड्यास। हो त अब्जेक्टको साइज भन्दा इमेजको साइज सानो भइहाल्यो। सो यहाँ म्याग्निफाइड कसरी म्याग्निफाइड लेख्यो, ठिक छ म्याग्निफाइड यो ठुलो आउने हो, यो ठुलो आउने हो, यो चाहिँ ठुलो आउने हो, ए ड्यास आउने हो है। त अब्जेक्टको साइज भन्दा इमेजको साइज ठुलो भयो। सो म्याग्निफाइड अथवा इन्लार्ज भइसक्यो र अब्जेक्ट रियल छ। अब र अब्जेक्टकै साइडमा इमेज छ भने इमेज चाहिँ रियल भइहाल्छ र रियल इमेज भनेको उल्टो हो। त्यही भएर ए माथि यता ए माथि हो भने यता ए तल हो अनि उल्टो भइहाल्यो, म्याग्निफाइड भइहाल्यो र रियल इमेज भइहाल्यो। हो यसरी लजिकली पनि बुझ्न सक्छौँ हामीले, तर पोजिसन अफ इमेज त निकाल्न सक्दैनौँ लजिकली। नेचर अफ द इमेज हामीले लजिकली भन्न सक्छौँ, नेचर अफ द इमेज हामीले लजिकली भन्न सक्छौँ। पोजिसन लजिकली निकाल्न सक्दैनौँ र इमेजको हाइट पनि लजिकली निकाल्न मिल्दैन। त्यो मिररिङ फर्मुला युज गर्नु पर्यो र म्याग्निफिकेसनकै फर्मुला युज गर्नु पर्यो। तर नेचर अफ द इमेजको लागि हामीले लजिकली भन्न सक्छौँ, नेचर अफ द इमेजको लागि लजिकली भन्न सक्छौँ। सो एमसीक्यूमा यही क्वेसन राखेर यसको नेचर अफ द इमेज सोध्न सक्छ एमसीक्यूमा है। ल किन अब यो नेचर अफ द इमेज हामीले लजिकली भन्न सकिहाल्छौँ, यो रे डायग्रामबाट मात्रै हैन। सो एमसीक्यूमा यसको यो चाहिँ सोध्न मिल्यो लजिकली भएको कारणले गर्दा। नेचर अफ द इमेज यही क्वेसनलाई एमसीक्यूमा सोध्न मिल्छ है। ल अब आज यो भिडियोमा हामीले अहिले यति नै गर्छौँ, अरू क्वेसन पनि बिस्तारै हाल्छु म है। भिडियोलाई चाहिँ म्याक्सिमम सेयर गरौँ है, म्याक्सिमम कमेन्ट गरौँ। भिडियोमा केही देखिएन, केही बुझिएन हो, फास्ट भयो कि स्लो भयो, अक्षर देखिएन कि अक्षर राम्रो छैन कि के छ हो, जे छ एक्चुअल त्यही कमेन्ट गरौँ है, जे छ एक्चुअल त्यही कमेन्ट गरौँ र म्याक्सिमम सेयर गरौँ है। यो सब्सक्राइब पनि अलिकति बढाउनु पर्यो है। सो म्याक्सिमम सेयर गरौँ है, म त त्यो भन्छु। ल यति भन्दै हो अब सबै भिडियोहरू फेरि प्लेलिस्टमा खोज्नु पर्यो कि। अब यहाँ च्यानलमा धेरै भिडियो छ, सो भिडियोहरू प्लेलिस्टमा खोज्नु पर्यो। फिजिक्सको सबै भिडियो क्लास 11 को फिजिक्समा को प्लेलिस्टमा राखिएको छ र केमिस्ट्रीको सबै भिडियो क्लास 11 को केमिस्ट्रीको प्लेलिस्टमा राखिएको छ र म्याथको सबै भिडियो क्लास 11 को म्याथको प्लेलिस्टमा राखिएको हो। सो सबै भिडियोहरू प्लेलिस्टबाट खोज्नु पर्यो है। ल यदि भन्दै सबैलाई चाहिँ अहिलेको लागि चाहिँ बाई बाई है। टेक केयर अफ योर्स है।